अक्सर राम्रोसँग बसिरहनु भएको छ अनि सुन्दै हुनुहुन्छ रेडियो जनता 89.1 मेगाहर्ज जनताको आवाज बोल्ने स्टेसनमा यहाँलाई स्वागत गर्छु म शोल्पा अनि आज कार्यक्रम रेडियो ओलम्पिकको पालो भइसकेको छ रेडियो ओलम्पिक रेडियो जनता 89.1 मेगाहर्जको प्रेजेन्टेसन क्विज सो हो जहाँ यहाँले कल गर्नुपर्छ त्यस पश्चात यसो गफ पनि गर्छौँ अनि गफगाफ गरिसके पश्चात यहाँहरूसँग रमाइलो गेम पनि खेल्छौँ आज दुईवटा कुरामा हल्का परिवर्तन भएको छ एउटा फोन नम्बर चेन्ज भएको छ अर्को चाहिँ आजको लागि भनेर चाहिँ अलिकति फर्मेट पनि हामीले परिवर्तन गरेका छौँ अघि पछि यहाँहरूले कल गर्नुहुन्थ्यो जुन क्याटेगोरी पर्छ क्याटेगोरी वाइज यहाँहरूलाई प्रश्न गरिन्थ्यो भने आजको लागि चाहिँ हरेक कलरलाई एउटा मात्र प्रश्न गरिनेछ सेम प्रश्न हुँदैन है फेरि प्रश्न चाहिँ फेरि डिफ्रेन्ट हुन्छ हरेक कलरलाई एउटा प्रश्न गरिनेछ उक्त प्रश्नको क्यास प्राइस 50 रुपियाँ र यहाँको समय चाहिँ 20 सेकेन्ड नै हुन्छ सो अब त्यही मध्येमा कसले उत्तर दिनुहुन्छ अनि त्यसपछि अब धेरैजनाले उत्तर दिनुभयो भने त्यहाँ लक्की ड्र मार्फत हामी आज विनर अनाउन्स गर्छौँ र नम्बर पनि परिवर्तन भएको छ नम्बर नोट गरिहाल्नुहोस् 47 98 240 47 98 240 रहेको छ हाम्रो स्टुडियोको नम्बर कल गर्नुहोस् गफगाफ पनि गर्छौँ यहाँसँग गेम पनि खेल्नको लागि हामी रेडी भइसकेका छौँ र आज फर्मेटको बारेमा पनि मैले भनिसकेँ वान क्वेसन 50 रुपिस अनि को हुनुहुन्छ विनर त्यो त लास्टमा अनाउन्स गरिन्छ उत्तर भन्ने समय 20 सेकेन्ड नै रहेको छ सो कार्यक्रमको सुरुवात चाहिँ पहिला यसो होइन साङ्गीतिक वेबाट गरौँ होइन एउटा गीत सुनिहालो त्यस पश्चात 4798240 मा यहाँहरूसँग गफगाफ हुने नै छ हर पल तिम्रै सम्झना आइरहने हर पल तिम्रै सम्झना आइरहने खाइरहने
खाइरहने भनेको छ, तर मुटु खाएर त अब कहाँबाट होइन, भोक अलि मेटिँदैन, खानेकुरा मजाले खानुपर्छ। एनिवेज, रेडियो ओलम्पिक सुन्दै हुनुहुन्छ, रेडियो जनता 89.1 मेगाहर्ज मार्फत। रेडियो ओलम्पिकको साथमा चाहिँ म शिल्पा, अनि यहाँहरूसँगै गेम खेल्नको लागि हामी एकदमै टक्क रेडी भएर बसेका छौँ। नम्बर परिवर्तन भएको छ है, 4798240 हाम्रो स्टुडियोको नम्बर रहेका छन्। र आज गेमको शैली पनि अलिकति परिवर्तन भएको छ। एउटा प्रश्न, 50 रुपियाँ क्यास प्राइज, कसले जित्नुहुनेछ त्यो भने कार्यक्रमको अन्त्यमा थाहा हुनेछ। समय भने चाहिँ 20 सेकेन्डकै नै रहेको छ। कोही साथी पनि आइसक्नु भएको छ, कुराकानी गरी हालौ। हेलो, हजुर नमस्ते। नमस्कार हजुर, सन्चै हुनुहुन्छ? एकदम सन्चै। के गर्नुभयो, के परिवर्तन भएर आउनुभएछ, कतिको राम्रो हुनुहुन्छ। ए, म त परिवर्तनै परिवर्तन हो नि त, एकदम परिवर्तनशील मान्छे हो म। यत्रो दिनसम्म लागेको त यही भएर पो परिवर्तन हुनलाई। यो यतिका दिनसम्म हेर्नु न, यहाँ कुनै कुनै कुराहरू यताउता मिलाउँदै जानुपर्छ, फेरि यो परिवर्तन आजको लागि हो, आजलाई मात्रै हो। अब आजलाई हो, यसो मिल्दै गयो भने कन्टिन्यू हुन पनि सक्छ, नत्र फेरि यसो मिलाउँदै मिलाउँदै पनि जानुपर्छ। आजको लागि त्यस्तो नियम केही पनि छैन, यहाँहरूलाई मात्र एउटा प्रश्न, एकजनालाई एउटा प्रश्न, अनि लास्टमा अब कतिजनाले मिलाउनुहुन्छ हेरौँ, लक्की ड्र पनि गर्छौँ। अनि त्यो एउटा प्रश्नको 50 रुपियाँ आजलाई मात्रै, फेरि सिधै 500 50 ल्याइदियो भने त यहाँहरूले कराउनु होला नि त मलाई। एकदम सही कुरा गर्नुभएको हो नि, बुझ्नुभयो, कोरोनाले बजेट सर्जेट सब लगिदिया छ अहिले, समय त्यस्तै त्यस्तै छ। अनि के हो खानपान, के भयो, के भइरहेको छ जिन्दगीमा यतिका समयसम्म, सुनाउनुहोस् न। सब ठिकै छ, खानपान भएको छैन, अब एकछिनपछि होला जस्तो छ, एकछिनपछि होला जस्तो छ। बिहानको समय के अरे बित्छ ऋषिजी? हजुर, बिहानको समय कसरी बित्छ? बिहानको त हतार हतारमा, हेर्नुहोस् यो काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो छ। म धेरै त मलाई तनाव रेडियोले त गराउँछ, विभिन्न मेचीदेखि महाकालीसम्म त कुइजले त तनाव गराउँछ, अनि त्यसमाथि घाँस काट्ने, अनि खेततिर जाने, घरतिर बिहा बाछाहरूको स्याहार सुसार लगायत, तरकारी खेती मिसमास हो कि। ए हो, हामीलाई मात्र रेडियोले तनाव दिने होला, नि त तपाईँलाई पनि तनाव दिँदो रहेछ। कुरै नगर्नु सर, जिन्दगी यस्तै गर्दा गर्दै बित्छ कि, अब के सोच्छ त जिन्दगीमा, के भयो आज भने जस्तो भएको छ कि। तर होइन होइन, फेरि कहिले काहीँ यसरी पनि रमाइलो नै हुन्छ नि त, एउटा तरिकाले भन्नु पर्दा त कसैको सायद हुन्छ नि, कोही होला नि जो चाहिँ हाम्रो जस्तो जिन्दगी बाँच्न चाहनुहुन्छ होला, होइन, त्यही सोच्नु पर्यो नि। अर्काको देख्दा रहर गर्छन्, तर चाहिँ उसले आफ्नो कोहीलाई पनि प्रधानमन्त्रीलाई पनि उसलाई आफ्नो पदको आफ्नो समयको एकदम ऊ भयो हुन्छ कि। हो, त्यो त्यो त सही कुरा गर्नुभयो है, एकदम ठिक कुरा गर्नुभएको छ ऋषिजी। सो ल, अब आज त खेलौँ न त एउटै प्रश्न, ल नम्बर सुरुबाटै राखौँ, अब एक नम्बरबाटै राख्नुहोस् त। अब आज त फेरि नम्बर पनि चाहिँदैन, सुई सुई मै हानिदिने हो नि। तपाईँलाई चाहिँ प्रश्न परेको छ फ्रान्सको क्रान्तिको बारेमा है, इतिहास तर्फबाट हो यो। ओके, फ्रान्सको क्रान्ति बारेमा प्रश्न भएको छ, फ्रेन्च रिभोल्युसन, यो एकदमै नाम चलेको, यो रिभोल्युसन चाहिँ कुन शताब्दीमा भएको थियो? 17 शताब्दीमा भन्नुभयो है ऋषिजीको नाम मैले लेखेँ, यही नै लक गरिदिउँ त। ओके, ऋषिजीले भन्नुभएको छ 17 शताब्दी भनेर, तर एकले चुक्यो नि त ऋषिजी, 17 होइन 18 शताब्दीमा थियो यो। हो र, हो नि, भन्नु त 17, 18, 19 मनमा त ल्याएको, कौन भन्नु कौन भन्नु भन्ने भयो कि मलाई, ठ्याक्क बिचको भनिदिनु पर्छ नि त त्यस्तो बेलामा त। कता लाग्यो, झन्डै लागेको थियो, तर केही छैन, कुराकानी गर्न पाइयो ऋषिजी कति पछि।
आफ्नो ख्याल गरेर बस्नुहोस्, राम्रोसँग बस्नुहोस्, अर्को हप्ता फेरि भेट हुन्छ। हुन्छ, नमस्ते, नमस्कार, बाई। ओके, अलराइट, ऋषिजीसँग पनि कुराकानी गरि नै हाल्यौँ हामीले। रेडियो ओलम्पिक सुन्दै हुनुहुन्छ, रेडियो जनता 89.1 मेगाहर्जमा, अनि नम्बर आज परिवर्तन भएको छ 4798240 हाम्रो स्टुडियोको नम्बर, एकदम सजिलो पनि लागिरहेको छ है मलाई त यो नम्बर पनि। सो यहाँले यही नम्बरमा हो कल गर्ने, म नम्बर एकपटक फेरि रिपिट गरिदिन चाहन्छु, 4798240 हो हाम्रो स्टुडियोको नम्बर, अनि कल त गर्नु परिहाल्यो यहाँहरूले। अनि आजको लागि चाहिँ सानो चेन्ज, एकजना कलर एउटा प्रश्न, प्रश्नको सही जवाफ दिनको लागि 20 सेकेन्डकै समय, अनि रु 50 लागि छ यो भिडन्त चाहिँ। कोही साथी आइसक्नु भएको छ, कुराकानी गरिहाल्न चाहन्छु। हेलो, गुड मर्निङ, नमस्कार। गुड मर्निङ, नमस्कार, को बोल्दै हुनुहुन्छ? म विक्रम बोडेल। ओहो, विक्रमजी, कस्तो अर्कै ठाउँबाट बोल्दै हुनुहुन्छ त तपाईँ दाजु? होइन, रुमभित्रबाट। ए, त्यही भएर, किनकि कस्तो हुन्छ नि अलिक इको टाइप त नभनौँ, एकदम शार्प आइरहेछ क्या आवाज। हजुर। ओके, अनि विक्रमजी के भइरहेछ जिन्दगीमा, ल सुनाउनुहोस्। सबै उस्तै हो, यतिका समयसम्म पनि सबै उस्तै हो भन्न पाइन्छ त? सबै त्यस्तै चलिरहेछ। कस्तो चलिरहेछ ल सुनाउनुहोस्, गइरहनु भएको छ पठन पाठन? पठन पाठन सक्यो। ए, अब सक्यो? सक्यो हजुर। एक्जाम अस्ति भएको होइन? हजुर। के रिजल्ट पनि भइसक्यो? रिजल्ट भइसक्यो। अब के हुनेवालामा छ त? अब फर्म भर्ने हो, फर्म भरेपछि इन्टरभ्यू दिने हो, त्यस्तै हो। ए, ओके, सिमेटको एक्जाम, त्यही त हल्ला चल्ला चाहिँ यताउता सुन्दै थिएँ कि मैले घरतिर, एउटा नयाँ कुरा अस्तिमा पढ्दै हुनुहुन्थ्यो, हेर्नुहोस् त भेट्नु भएको त जहाँ चाहिँ सकिसकेछ। अनि अब अरू एउटा चिन्ता अलिअलि सकियो होला नि त? छैन नि, अब झन् ठुलो चिन्ता हुने। त्यही पनि होइन, यो चिन्ता भनेर चाहिँ जिन्दगीमा कस्तो हुँदो रहेछ नि विक्रमजी, थपिरहन्छ के जतिजना, अब अस्तिसम्म हो जाँच भइदिइहाले भन्ने पनि हुन्थ्यो नि त होइन, कमसेकम एउटा कुरा त पार भयो नि त एउटा हेर्दाखेरि। अनि अरू अरू के भयो जिन्दगीमा, एउटा रमाइलो कुरा जिन्दगीमा भएको सुनाउनु पर्यो भने? रमाइलो कुरा त केही छैन, केही त भयो होला हो, केही छैन। अनि के हुँदो रहेछ थाहा छ विक्रमजी? अब आज एउटा मात्रै प्रश्न छ नि है? हजुर, म सुनिरहेको छु। त्यही त, अनि अब यो प्रश्न गर्छु भनेर मैले टक्क प्रश्न अगाडि राखेँ होइन? हजुर। अनि तपाईँलाई चाहिँ फेरि फिल्मकै पर्दो रहेछ क्या? मैले फेरि हुन्छ नि यहाँ ढाँटा पनि होइन, केही गरे पनि होइन के, अब म यो क्वेसन सोच्छु भने टक्क क्वेसन अब अगाडि राखेको छु है, तपाईँसँग हेलो पनि भएको छैन क्या मेरो, तर तपाईँकै फोन आउँदो रहेछ क्या, के भयो होला क्या यस्तो? त्यही पनि ठिकै छ। अनि खानपान रेडी छ? अब खानपान बिस्तारै, ल ठिक छ उसो भए। ल विक्रमजी, तपाईँलाई सोधिहालेँ है त। हुन्छ। ओके, ऋषि कपुर, लेट एक्टर ऋषि कपुर, उहाँको फर्स्ट फिल्म एज अ लिड एक्टर देखिनु भएको फर्स्ट फिल्म कुन हो? ऋषि कपुरले थाहा छैन मलाई। रणबीर कपुरको बुवा? मलाई थाहा छैन। तपाईँ साँच्चीकै फिल्मै हेर्नु हुँदैन हो? मलाई थाहा छैन पासियो, मलाई फिल्म सम्बन्धी नै आउँदैन। तपाईँ फिल्म पनि हेर्नु हुँदैन? कुन फिल्म हेर्नु भएको हुन्छ र त? अब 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 यो आन्सर आउँदैन भनेपछि त के भयो, समय गएर पनि केही फरक परेन होइन? तपाईँले लाइक हुन्छ नि कुन कुन फिल्महरू चाहिँ हेर्नु भएको छ, यसो नाम भन्नु पर्दा चाहिँ? मैले छिचोरे हेरेको छु। कुन छिचोरे चाहिँ हेर्नु भयो? छिचोरेमा को लिड एक्टर एक्ट्रेस? सुशान्त सिंह राजपूत। अनि हिरोइन? शारदा कपूर। ओके, ल ठिक छ, छिचोरे हेर्नु भएको छ। अर्को सुशान्त सिंह राजपूतको लास्ट फिल्म कुन हो त? दिल बेचारा, ल ठिक छ ठिक छ। ऋषि कपूरको फर्स्ट फिल्म एज अ लिड एक्टर चाहिँ बबी हो है? यो फिल्मबाट उहाँले फिल्म फेयर अवार्ड पनि पाउनु भएको थियो, अनि पछि चाहिँ के भन्नुभयो नि, त्यो फिल्म फेयर अवार्ड चाहिँ मैले किनेको हो भनेर भन्नुभयो धेरै पछि चाहिँ।
होइन लाइक अवार्ड पनि बिक्री वितरण हुँदो रहेछ भन्ने जस्ता कुराहरू आएका थिए. अब याद गर्दै गर्नुहोस् है. अर्को अर्को पटक म छिचोरेकै क्वेसन लिएर आउँछु. ओके ल विक्रमजी, कति खुसी कुराकानी भयो. अल द बेस्ट, तपाईँको इन्टरभ्यूहरू राम्रोसँग जाओस्. अनि अब नेक्स्ट टाइम कुराकानी गरौँला. बाई, थ्याङ्क यू फर कलिङ. ओके अलराइट, विक्रमजीसँग नि कुराकानी गरिहाल्यौँ. विक्रमजीसँग कुराकानी गरे पश्चात अब तपाईँहरूसँग नि कुराकानी हामी गर्छौँ नि. 4798240 कस्तो कस्तो आफ्नै नम्बर जस्तो लाग्यो क्या. नम्बर त आफ्नै हो होइन हुन त, तर ए हो यो त हाम्रै नम्बर हो भने जस्तो फिलिङ आइरहेको छ. तपाईँलाई लागेको होला 4798240 हो आजको हाम्रो नम्बर. अनि एकजना कलरलाई एउटा प्रश्न आजका हाम्रो थोरै खे यो हुन्छ नि खेलाइको रुल्स त के भनौँ, अलिकति के फर्मेट मात्रै परिवर्तन गरेका हौ, त्यो पनि रमाइलो हुन्छ भन्ने आशय हो हाम्रो. रमाइलो गफगाफ यहाँहरूसँगै गर्नको लागि हामी तयार भएर बसेका छौँ. कल गर्ने नम्बर यही नै हो. टिपिसक्नु भएको छ नि होइन, टिपिनु भएको छ नि, एकछिन पछि भन्छु. सुन्दै गर्नु होला. अहिलेको लागि चाहिँ हामी लाग्छौँ ब्रेकतर्फ. हामी ठूला खुशीको प्रतीक्षामा साना कुरामा लुकेका खुशीमा रमाउन बिर्सिराखेका हुन्छौँ र प्राय तनावमा दिन बिताइराखेका हुन्छौँ. खुशी जति बाढ्यो त्यति बढ्छ, त्यसैले आफ्नो ससाना खुशीमा रमाउन सिक्नुपर्छ. त्यसका लागि आफू वरपर हुने सबै राम्रा कुराप्रति आभार व्यक्त गर्ने बानी बसाल्नुपर्छ, चाहे सानो होस् या ठुलो. हरेक कुरामा धन्यवाद व्यक्त गर्ने बानीले खुशी र सुख दुवै प्राप्त हुन्छ. त्यसैले हरेक कामका लागि धन्यवाद दिन र भन्न नबिर्सौ. इन्फो ब्रेक. हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिन छिनमै धुन्छु नि. घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त. घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त. भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोए पछि हातले छोपी खोके पछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिन छिनमै धुन्छु नि. कोरोनाबाट बस्ने तीन उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने. कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ. ए नानी, पख पख, देखिनौ उताबाट को आउँदैछ. के भयो आमा? हाम्रै छिमेकी दाजु रामशरणलाई म चिन्दिन त. अचम्म आमा पनि. उसलाई त कोरोना भाइरस लागेको थियो, बढी जान्ने हुने होइन है सरला नि फेरि. हे आमा पनि, उहाँलाई कोरोना लागेर पनि निको भइसक्यो क्या. अर्को कुरा, कुनै रोग कसैलाई रहरले लाग्दैन नि आमा, न यो कुनै पाप धर्मको लेखाजोखा नै हो. अनि कुनै रोग लाग्यो भन्दैमा कसैलाई यसरी घृणाको दृष्टिकोणले हेर्नु, अपमानित गर्नु सामाजिक र कानुन त पनि दण्डनीय कुरा हो. कोरोना भाइरसबाट संक्रमित भइहाल्दैमा जीवन सकिने होइन नि आमा. बरु विचलित नभई स्वास्थ्य निर्देशिकाहरू जस्तै सामाजिक दूरी कायम गर्ने, नियमित तातो पानी पिउने र चिकित्सकको सल्लाह बमोजिम उपचार गरी यो भाइरसलाई जित्न सकिन्छ. कोरोना भाइरसबाट भयभीत नबनाऊ. घर र टोल वरिपरि कोही संक्रमित भए पूर्व सावधानी अपनाऊ. तर संक्रमित हुँदैमा कसैलाई अपमानित गर्ने र घृणाको दृष्टिकोणले हेर्ने नगरौं. जनहितका लागि रेडियो जनता 89.1 मेगाहर्जको अपील. Rich College announces admission open in BE Civil Engineering, BBA and BHM. Special features: well-equipped lab, smart teaching pedagogy, multimedia-equipped classroom and practical applications in all subjects. Rich College of Engineering and Management, Balkumari, Lalitpur. Phone 01518-6188, 518-6183. धेरै भयो यार विदेश बसेको. अब 15 दिनपछि त म पनि नेपाल फर्कँदैछु. मेरो बजेटमा बरु फिट हुने एउटा घर पनि किन्ने सोचमा छु. के छ त त्यता, यसो मिलाउन सकिन्छ? पहिले तिमी फर्केर त आऊ, बाँकी काम मलाई छोडिदेऊ न यार, किन चिन्ता लिन्छौ? खै नेपाल त आइयो तर कहाँ बस्ने होला त?
लो आफ्नै घरमा बस्ने नि, मैले तिम्रै बजेटमा फिट हुने घर पक्का गरिसकेको छु यार। अरे हाउ फास्ट! अनि साँच्ची मेरो पुरानो घर र जग्गा बेच्ने कुरा थियो नि, त्यो पनि मिलाउन पाए सजिलो हुन्थ्यो। तिमी चिन्तै नलेउ न, त्यो काम पनि लगभग फिक्स भइसकेको छ। घर जग्गा किनबेचको काम, त्यो पनि 15 दिन भित्रै। हाउ स्मार्ट! हो, यो सबै स्मार्ट इस्टेटको सेवा हो। घर जग्गा खरिद बिक्रीका साथै भाडामा लगाउनु परेमा, नयाँ घर बनाउनु परेमा वा प्रोपर्टी भ्यालुएसन फ्रीमा गर्नु परेमा सबैले स्मार्ट इस्टेट नै सम्झन्छन्। प्रोपर्टी म्यानेजमेन्ट एक्सपर्ट फ्रम युके, स्मार्ट इस्टेट थापाथली ब्लुबर्ड मल सँगै। कन्ट्याक्ट नम्बर 4211566 9861 589 682 9813 409 666, वेबसाइट www.smartestate.com। रेडियो जनता 89.1 मेगाहर्ज, जनताको आवाज। रेडियो ओलम्पिक ओलम्पिक ओलम्पिक। रेडियो ओलम्पिक, रेडियो ओलम्पिकको साथमा छु म शिल्पा, र रेडियो ओलम्पिकमा आउने पालो त तपाईँको नै हो होइन। अनि यसो गफगाफ पनि गर्छौँ रमाइलो रमाइलो, त्यो सँगसँगै हामी चाहिँ यहाँहरूसँग गेम खेल्नको लागि पनि रेडी भएर बसेका छौँ। एकदम आजको लागि चाहिँ फर्मेट अलिकति चेन्ज भएको छ, नम्बर पनि परिवर्तन छ है, 4798240 हाम्रो स्टुडियोको नम्बर, 4798240 हाम्रो स्टुडियोको नम्बर रहेको छ, र हामी तपाईँहरूलाई एउटा मात्रै प्रश्न गरिरहेका छौँ। सही जवाफ दिनुभयो भने होइन, प्लस लकी विनर हुनुभयो भने चाहिँ ₹50 सिधै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। इट्स भेरी इजी, र अब डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन छ, यहाँहरूले खोज तलास गर्नु पर्दैन, नम्बर पनि चुज गर्नु पर्दैन, म आफै चुज गरिदिन्छु यहाँहरूको लागि नम्बर पनि, अनि प्लस क्वेसन पनि सोध्छु, यहाँहरूले मात्र आन्सर दिए पुग्छ। थाहा पाउनु भयो नम्बर परिवर्तन एउटा 4798240, अनि गेम अब गेम उहीनै हो, मात्र अब परिवर्तन एज इन एउटा मात्रै प्रश्न हुनेछ, यहाँहरूले क्याटेगोरी चुज गर्नु पर्दैन, एउटा मात्रै प्रश्न यहाँहरूको लागि राख्नको लागि म रेडी भइसकेको छु, र कोही साथी पनि आइसक्नु भएको छ, उहाँसँग यसो कुराकानी गरिहालौँ न त। हेलो हेलो, नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? नुवाकोटदेखि अस्मिता आचार्य भन्नुभयो है? हजुर। ए ए ओके ओके, अस्मिता जी, पहिला कुराकानी भएको थियो? हजुर भइरहेको थियो। आमै, भएको पो थियो, कहिले भएको थियो भन्नुहोस् त? अलि अगाडि अगाडि होला है? हजुर। ओके अस्मिता जी, के गर्नुहुन्थ्यो तपाईँ? ओके अलराइट, ल ठिक छ, जस्तो घरको काम पनि कम धेरै हुन्छ त होइन, सोच्दाखेरि पो भन्दाखेरि पो ए अरू केही गर्दिनँ घरको काम भन्यो, घरको काम गर्न थाल्यो भने त हो जिन्दगीमा कहिले नसकिने भनेको यही घरकै काम हो फेरि त्यो चाहिँ हो। अनि खानपान के भयो त? एकछिनमा हुन्छ, को को हुनुहुन्छ घरमा? तिनजना मात्रै हो? अनि यो खाना पकाउने काम तपाईँ गर्नुहुन्छ कि मम्मी बुवालाई छोडिदिनुहुन्छ? ए ठिक छ ठिक छ, न त यो घरको काम गर्छु भन्दाखेरि के काम भन्दाखेरि खानी बस्ने भने जस्तो त होइन नि फेरि। ओके ल ठिक छ। अनि अस्मिताजी, तपाईँलाई इन्ट्रेस्ट चाहिँ केमा छ? मतलब हुन्छ नि यस्तो हबी जस्तो पनि हुन्छ, वा यस्तो गर्दा कस्तो रमाइलो हुन्छ भन्ने खालको हुन्छ नि, त्यो चाहिँ केमा छ? जस्तो घुम्नमा, गीतहरू सुन्नमा, गाउनमा, नाच्नमा, फिल्म हेर्नमा हुन्छ नि यस्तो? गीतहरू हेर्न मनपर्छ तपाईँलाई? ओके, अहिले लेटेस्ट मन परेको गीत चाहिँ कुन हो? अहिले नयाँ नयाँ निक्लेका गीतहरूमा तपाईँलाई अलि मन परिरहेको राम्रो लागिरहेको गीत एउटा भनिदिनु न।
गीतको बोल आएन झन्, तपाईँलाई कुनै मनपर्ने गीत छ भने म यहाँ जनकलाई रिक्वेस्ट गरेर यसो बजाउन लगाइदिइहाल्छु नि त भनेको झन्। तपाईँको लागि स्पेसल काम गर्नु आँट्दै थिएँ, तपाईँले गीतै रोजिदिनु भएन, भयो त अब हो जुन भए पनि एउटा बजाइदिउँला नि त उसो भए। हस् ओके, अब यसो गेमतिर पनि लागौँ। अस्मिताजी आज अब एउटा मात्रै क्वेसन सोध्छु है, अनि त्यसपछि त्यसको सही जवाफ चाहिन्छ। हस् ओके लास, तपाईँलाई चाहिँ साहित्यबाट परेको छ प्रश्न। ओके, नेपाली साहित्यमा जासुसी कथा भित्र्याउने साहित्यकार को हुनुहुन्छ? श्रीधर खनाल। ओहो, सही जवाफ यहाँले दिनुभएको छ अस्मिताजी। तपाईँलाई पुरा साहित्यतिर इन्ट्रेस्ट छ कि कसो? ओके ल ठिक छ, श्रीधर खनाल एकदम राइट आन्सर यहाँले दिनुभएको छ। लास्टसम्म सुन्दै गर्नुहोस् है। थ्याङ्क यू फर कलिङ, बाई। ओके अलराइट, अस्मिताजीसँग कुराकानी भयो, उहाँले राइट आन्सर दिनुभएको छ। अब पालो यहाँको पनि हो, यहाँले पनि डेफिनेटली ट्राई गर्न सक्नुहुनेछ। 4798240 हाम्रो स्टुडियोको नम्बर। अहिलेको लागि चाहिँ यसो गीततिर लागौँ न त। त्यो मनमा मेरो माया मिसाउँछु, बिन्ती बिसाउँछु नाइ नभन। यो दिलको कुरा सुटुक्कै भन्छु, त्यो दिलै खोलिएलो सुन न। त्यो मनमा मेरो माया मिसाउँछु, बिन्ती बिसाउँछु नाइ नभन। यो दिलको कुरा सुटुक्कै भन्छु, त्यो दिलै खोलिएलो सुन न। झन्किरहनु मती साथमा लियाउला, सुनैको बाला हातमा लाइदिउला। हे झन्किरहनु मती साथमा लियाउला, सुनैको बाला हातमा लाइदिउला। राखुला दिलैमा तिम्रो फोटो खिचेर, राखुला दिलैमा तिम्रो फोटो खिचेर। सिधा सादा ठिटो म झुटो बोल्दिन, तिमी बाहेक कसैसँग यो मन खोल्दिन। सिधा सादा ठिटो म झुटो बोल्दिन, तिमी बाहेक कसैसँग यो मन खोल्दिन। कपल गेडी कुटुकै खौला टिपेर, राखुला दिलैमा तिम्रो फोटो खिचेर। खिचेर
अपाङ्गता हुनु पूर्व जन्मको फल होइन, यो शारीरिक अवस्था मात्र हो। आधुनिक जीवन शैलीले अपाङ्गता हुनेको संख्या बढ्दो छ। अपाङ्गता भएकालाई सम्मान र माया गरौं। अपाङ्गता हुनबाट जोगिन बेलैमा सचेतना अपनाऊ। जनहितका लागि रेडियो जनता 89.1 मेगाहर्ज। दुख पर्दा आँसु पुस्ने हात मिलोस् कतै कतै, संकट पर्दा छाती थाप्ने साथ मिलोस् कतै। हरेक कदमको सहयात्री अजोट इन्सुरेन्स, घर होस् या गाडी, पशु पन्छी तथा कृषि, व्यापार व्यवसाय होस् या उद्योग, औषधि उपचारदेखि विदेश यात्रासम्मको सुरक्षित शुभ साइटको सुरुवात गरौँ। अजोट इन्सुरेन्स। सानो होस् या उचाइ चुम्ने कदम, परिस्थिति जस्तो सुकै होस् हाम्रो साथ रहन्छ हरदम। साना व्यवसायदेखि ठूला उद्यमी सम्मलाई अवसर, नेपाल बैंक लिमिटेड प्रस्तुत गर्दछ बैंकिंग क्षेत्रकै सर्वाधिक सस्तो ब्याज दरमा व्यवसाय कर्जा योजना, मात्र 6.99% ब्याज दरमा। थप जानकारीका लागि नजिकको शाखामा गई आजै सम्पर्क गरौं। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। हुन्छ, त्यति सालमा त यो हुन्न चाहिँ छैन चाहिँ भने मैले एकैचोटि 75 सालमा फोन गर्दा मान्छे झस् पेट फुल्ने, दिशा क्लियर नहुने, अनि दम बढ्ने, चिसो खाने नहुने, हिँड्न नसकिने, अब खान रुचि नहुने, यी हरेक हरेक प्रकार थिए। यहीँ चौतारीमा जाँदा नि अब कन्ट्रोलसित हिँडेर जानुपर्थ्यो। वैदिकमा गइसकेपछि घट्यो मलाई, 15 दिनमा मलाई थाहा भयो कि वैदिक ठिक छ। विश्वासको उपरमा भर पर्नु पऱ्यो, भरको अनुसार डाक्टरले भनेअनुसार दबाई खानु पऱ्यो नि। यो दाल भात तरकारी होइन, पटुका बाँधेर एकछिनपछि खाना खाउँला, त्यो त होइन। अहिले म यति यति यताडै त्यता गएर त लगभग 1.5 किलो 2 किलो अप एन्ड डाउन गर्छु म। वैदिकलाई धेरै धेरै धन्यवाद। वैदिक आयुर्वेद सेवा प्रणाली, लाइन चोक नारायणगढ, फोन 0556-71-104, 98-550-50-934, ट्याङ्ला चोक कृतिपुर काठमाडौँ, 98-512-40-934। रेडियो जनता 89.1 मेगाहर्ज, जनताको आवाज। Radio Olympic. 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 Okay, Radio Olympic यहाँहरु सुन्नुहुन्छ रेडियो जनता 89.1 मेगाहर्जमा। नम्बर चेन्ज भएको छ, 4798-240 हो हाम्रो स्टुडियोको नम्बर। 4798-240 यहाँले कल गर्न सक्नुहुनेछ। यहाँहरूसँगै यसो गफगाफ पनि मजाले गरौँ, अनि त्यसका साथसाथै गेम पनि रमाइलोसँगले खेलौँ भनेरै हो हामी यहाँ बसेको। आजको लागि भने चाहिँ हल्का रुल्स परिवर्तन भएको छ, त्यस्तो डिफिकल्ट वेमा होइन, जुन इजी वेमा चाहिँ आजको लागि चाहिँ केही नयाँ यसो गरिहालौँ न त भनेर नम्बर एउटा चेन्ज भएको छ। नम्बर चेन्ज भए सँगसँगै यहाँहरूलाई चाहिँ एउटा मात्रै प्रश्न गर्नेछु, त्यही प्रश्नको यहाँले अब सही जवाफ दिनको लागि समय चाहिँ 20 सेकेन्डकै राखिदिएका छौँ, र यहाँहरूले चाहिँ अब यसो जवाफ दिने प्रयत्न गर्नु पऱ्यो, र लास्टमा चाहिँ जतिजनाले सही जवाफ दिनुहुन्छ उहाँहरूमध्येबाट एकजनाको लागि चाहिँ सिधै रूपचास यहाँहरूको लागि टक्क व्यवस्था गरिएको छ। अहिलेको लागि भने चाहिँ कोही साथी पनि आउनु भएको छ, कुराकानी गरौँ। हेलो, हजुर नमस्कार। नमस्कार हजुर, सन्चै हुनुहुन्छ? एकदम ठिक छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? युनिसा राई। कहाँबाट नि भनिदिनुहोस् न? भक्तपुरबाटै। ओके युनिसाजी, के भइरहेछ त जिन्दगीमा, यसो सुनाउनुहोस् न। किन बोर भएको छ ल भन्नुहोस्, म नबोर नबोर बनाइदिन्छु। के कुरामा यसो सेयर गर्न मिल्ने भए सेयर गरौँ, दुःख बाढ्यो भने घट्छ अरे नि त।
एक्सिडेन्ट भएर खुट्टा फ्र्याक्चर भएको जस बेलैमा अस्पताल पुर्याइसक्नु भयो, अब बिस्तारै ठिक हुने क्रममा छ नि। ओके, अब के भन्नु है, नहुने कुरा भइसकेपछि चाहिँ कहिले काहीँ कस्तो पनि मान्नु पर्दो रहेछ भने जस जे दशा थियो यतिमै टर्यो भन्ने पनि सोच्नु पर्दो रहेछ। होइन हो नि, किनकि एक्सिडेन्ट हुँदाखेरि त के हुन्छ कसो हुन्छ भन्ने कुरा के थाहा, यो त थाहै नहुने कुरा भइदियो। अब त्यतिमा चाहिँ जस भनौँ न खुट्टा फ्र्याक्चर भयो, अब त्यो बिस्तारै निको पनि हुँदै गइहाल्छ, यतिमै सबै कुरा टरोस् होइन, अनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना, फटाफट निको हुनुहोस् भन्ने चाहिँ हाम्रो तर्फबाट धेरै धेरै कामना छ। भनेपछि त्यो कुराले चाहिँ अलिक तनावै दिइरहेको छ। कहिले भयो एक्सिडेन्ट? डिस्चार्ज गर्छ। ओके ओके, ओहो, भनेपछि अहिले तपाईँको त यताउता गऱ्यो, दाई उता हस्पिटलमा के खाना पुऱ्यायो के गर्यो, यताउतामै बितिरह होला उसो भए। होइन, भाउजू जानु भएको सँगै, अनि त्यो भएको कारणले यहाँनिर रुममा चाहिँ एक्लै बस्न परेको। ए, घर चाहिँ अब आफूले सम्हाल्नु पर्यो। होइन, हो, कहिले काहीँ यस्तै हुन्छ फेरि जिन्दगीमा है, केही न केही उतार चढाव चाहिँ आइरहने। अब सबै कुरालाई बिस्तारै बिस्तारै मिलाइ मिलाइ सहज तरिकाले त लानै पर्यो। ल ठिक, ल अब के भन्नु है, यो चाहिँ अलिक दुःखकै कुरा भएछ, यसले त डेफिनेटली तनाव चाहिँ तनावै दिएछ, तर चाँडो अब निको हुँदै हुनुहुन्छ, डिस्चार्ज पनि हुँदै हुनुहुन्छ भनेपछि चाहिँ चाँडो चाँडो राम्रो राम्रो होस्। अनि अब अरू चाहिँ अब यसो आज गेमतिर पनि लागौँ। गेम फेरि आज सजिलो छ नि त है। एउटा मात्रै है त आजलाई। ओके, तपाईँको लागि चाहिँ पुरा सङ्गीततिरबाट प्रश्न रहेको छ है, आइडल फ्रान्चाइजको कुराकानी गरौँ र अमेरिकन आइडलको कुराकानी गर्छौँ। यसमा चाहिँ पहिलो अमेरिकन आइडल को बन्नु भएको थियो? पहिलो अमेरिकन आइडल को बन्नु भएको थियो? पहिलो नेपाल आइडल चाहिँ को हुनुहुन्छ त? पहिलो हामीलाई आफ्नै थाहा हुने नि है, कहाँ कहाँको सोधेर थाहा हुन्छ त है। ओके, अब यसको राइट आन्सर चाहिँ केली क्लार्कसन हो है। पछि पछिलाई यसो काम लाग्छ, याद गर्दै गर्नु होला। रेडियो ओलम्पिकमा यहाँहरूसँगै रमाइलो कुराकानी पनि गरिरहेका छौँ। यहाँहरूसँग यसो भनौँ न, यो अहिलेको समय यहाँहरूलाई पनि रमाइलो होस् भन्ने नै हो हाम्रो इच्छा त। अनि त्यसका साथसाथै चाहिँ यसो गेम पनि खेलिहालौँ, रमाइलो सँगसँगै केही ज्ञान पनि हासिल भइहाल्छ, केही बिर्सिएका कुराहरू सम्झनामा आउँछन्, केही सम्झिएका कुराहरू ए त मलाई पनि आउँथ्यो भन्ने जस्तो पनि हुन्छ होइन। सो त्यो वेमा पनि हामी जान सक्छौँ र कतिजनाले हामीलाई रेडियो सुन्न 99.1 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत पनि हेर्ने सुन्ने काम गरिरहनु भएको छ। यहाँहरू सबैजनालाई पनि थ्याङ्क यू सो मच। अहिले एकैछिनपछि यहाँहरूको कमेन्ट पनि डेफिनेटली कार्यक्रममा इन्क्लुड गर्ने नै छौँ। 4798240 हो हाम्रो स्टुडियोको नम्बर, डेफिनेटली कल गर्न सक्नुहुनेछ, कुराकानी यहाँहरूसँग गर्नको लागि तयार भएर बसेका छौँ। अब चाहिँ यसो गीत सङ्गीततिर लाग्ने वातावरण बनाऊ जस्तो लागिरहेको छ। गीत सुन्दै सुन्दै 11 बजेको जनता समाचार पनि सुनौँ, त्यस पश्चात पनि पुनः रेडियो ओलम्पिकको साथमा शिल्पा उपस्थित हुने नै छु। कुनै दिन यस्तो पानी जिन्दगानी भइदियो, कुनै दिन यस्तो पानी जिन्दगानी भइदियो,
मनी दाउदा तिम्रो हात, मनी दाउदा तिम्रो हात सिरानी भइदियोस्। सपनामा तिमी मेरो, दिपनामा तिमी मेरो, जहाँ जाऊँ जता जाऊँ कल्पनामा तिमी मेरो। आँखाबाट अझै चाहन्छु म धेरै सुन्दर सपना देख्न, बाँकी छ एउटा बेगलै विरतिको मिठो कथा लेख्न। त्यो कथामा एउटा राजा एउटी रानी भइदियोस्। मनी दाउदा तिम्रो हात सिरानी भइदियोस्। सपनामा तिमी मेरो, विपनामा तिमी मेरो, जहाँ जाऊँ जता जाऊँ कल्पनामा तिमी मेरो। तिम्रो साथले मेरो पुरै फेरिएर गयो जीवनको बाटो। मनिदाउँदा तिम्रो हात सिरानी भइदियोस्। सपनामा तिमी मेरो, विपनामा तिमी मेरो, जहाँ जाऊँ जता जाऊँ कल्पनामा तिमी मेरो। प्याज दैनिक रूपमा तरकारी र सलादका रूपमा प्रयोग हुने तरकारीमा पर्छ। प्याजमा भिटामिन, मिनरल्स र एन्टिअक्सिडेन्ट पर्याप्त मात्रामा पाइने हुनाले क्यालोरीको मात्रा कम हुन्छ र स्वास्थ्यको दृष्टिकोणले राम्रो मानिन्छ। तर प्याजलाई काँचो सेवन गर्दा मात्र यसबाट पूर्ण स्वास्थ्य लाभ उठाउन सकिन्छ, किनभने पकाउँदा यसका औषधीय गुण नष्ट भएर जान्छ। जनमनमा आफै जन्मेको काव्य लहरी, दुनियामा नेपालको अद्वितीय संस्कृति, प्रीतिका शब्दले मुटु छुने प्रत्यक्ष दोहोरीको साथमा गायन, नृत्य र कलाकार संघको संवाद कार्यक्रम लोकमाला हरेक दिन दिउँसो 1 बजेको जनता समाचार पछि रेडियो जनता 89.1 मेगाहर्जमा। अघि सरी हिँडे मात्र लक्ष्यमा पक्कै पुगिन्छ।
नजानेका पनि होइनौ नगरेका पनि छैनौ तर नेपाल उस्तै नै छ नबुझेका पनि होइनौ रोज्नु छ अबको बाटो उन्नति र प्रगति रेडियो जनता 89.1 मेगाहर्ट्ज जनता को आवाज जनता टाइम चेक अहिले बिहानको 11 बजेको छ जनता समाचारका साथमा सम्पूर्ण सुविधा सहितको तपाईं हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक पावर्ड बाइ वायनेट अल गुण सम्पन्न इन्टरनेट कालिचोक मनकामना र मुक्तिनाथ टुरको विशेष प्याकेजको लागि सम्झिनुहोस् नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली मिन भवन काठमाडौँ यो जनताको आवाज हो बिहान 11 बजेको जनता समाचारमा स्वागत छ म पवन सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा बीच तीन बुँदे सहमति भएको छ सरकारी वार्ता टोली र चन्द नेकपाको वार्ता टोली बीच आज तीन बुँदे सहमति भएको सहमतिमा नेपाल कम्युनिष्ट पार्टीले आफ्ना सम्पूर्ण राजनीतिक विषयहरूको समाधान सम्वादका माध्यमबाट गर्ने आफ्ना सम्पूर्ण राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र नेपाल सरकारका तर्फबाट लगाएको प्रतिबन्ध हटाउने सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजी लगायतका विषयहरू रहेका छन् सहमतिको विस्तृत विवरण भने भोलि दिउँसो 2 बजे विशेष समारोहका बीच सार्वजनिक गरिनेछ उक्त समारोहलाई सरकारको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिष्ट पार्टीको तर्फबाट पार्टीका महासचिव नेत्रविक्रम चन्दले सम्बोधन गर्नु हुने कार्यक्रम रहेको छ नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक आज बस्दैछ सभापति शेरबहादुर देउवाले पछिल्लो राजनीतिक परिवेश र पार्टीको भावी रणनीतिबारे छलफल गर्न पदाधिकारी बैठक बोलाउनु भएको हो बैठक दिउँसो 3 बजे सभापति देउवाको निवास बुढा नीलकण्ठमा बस्ने काङ्ग्रेसले जनाएको छ काङ्ग्रेसको संसदीय दलको बैठक भोलि बस्दैछ त्यसअघि पदाधिकारी बैठक बस्न लागेको हो सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा बैठक फागुन 23 गतेका लागि आह्वान गरेपछि रणनीति तय गर्न पदाधिकारी तथा संसदीय दलको बैठक काङ्ग्रेसले बोलाएको हो संसद पुनर्स्थापना भएसँगै सत्ता समीकरणका लागि राजनीतिक प्रयासहरू भइरहेका बेला काङ्ग्रेसमा भावी रणनीतिलाई लिएर विवाद रहेको छ सभापति देउवाले आफ्नो काँधमा जिम्मेवारी आए प्रधानमन्त्री बन्न नहिचकिचाउने बताउनु भएको छ नेता रामचन्द्र पौडेल पक्षले भने अहिले काङ्ग्रेस सरकारमा जान नहुने बताउँदै आएका छन् घरेलु टिम वेस्ट इन्डिजले पहिलो T20 श्रीलङ्कालाई पराजित गरेको छ आज भएको पहिलो खेलमा वेस्ट इन्डिजले श्रीलङ्कालाई 4 विकेटले पराजित गरेको हो श्रीलङ्काले दिएको 132 रनको लक्ष्य वेस्ट इन्डिजले 13 ओभरमा 1 बलमा 6 विकेट गुमाएर पूरा गरे वेस्ट इन्डिजका लागि कप्तान काइरन पोलार्डले सर्वाधिक 38 रन बनाए यस्तै जासन होल्डरले अभिजित 29 रन जोड्दा इभिन लेभिसले 29 रन बनाए लेन्डन सिमोन्सले 26 रन जोडे श्रीलङ्का धनञ्जयले ह्याट्रिक विकेट लिए उनले 4th ओभरको 2rd बलमा इभिन लुइस 3rd बलमा क्रिस गेल र 4th बलमा निकोलस बुरनलाई आउट गर्दै ह्याट्रिक पूरा गरेका थिए त्यस्तै डी सिल्भाको नाममा 3 विकेट रह्यो यसअघि टस आएर पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 131 रन बनाएको थियो श्रीलङ्काका पाथुम निसन्काले 39 रन जोड्दा निरोसन डिकुवालाले 33 रन बनाएका थिए वेस्ट इन्डिजका ओबेड म्याकुवले 2 विकेट लिए यस जितसँगै 3 खेलको सिरिजमा वेस्ट इन्डिजले 1-0 अग्रता बनाएको छ र अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको आजका लागि निर्धारित बैठक रद्द गरिएको छ गुप्तचर विभागबाट प्राप्त सूचनाका आधारमा बैठक रद्द गरिएको हो अमेरिकी अखबार वासिङटन पोस्टले कुनै आक्रमक स्थानीय समूह आज क्यापिटल अमेरिकी संसदमा प्रवेशका लागि प्रयास गर्ने सूचनायुक्त चेतावनी प्रहरीले प्राप्त गरेको थियो सोही चेतावनीपछि क्यापिटल भवन बाहिर प्रहरीको अतिरिक्त टोली परिचालन गरिएको छ प्रहरीले कुनै पनि सम्भावित खतराका लागि आफू तयार रहेको जनाएको छ
जनता समाचार लीला यति नै। हामी मध्याह बाह्र बजे अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। तपाईँ रेडियो जनताका समाचार र कार्यक्रम हाम्रो वेबसाइट जनता समाचार .com, युट्युब र फेसबुकका साथै मोबाइल एप्स हाम्रो पात्रमा पनि सुन्न सक्नुहुनेछ। सुनिरहनुहोस् जनताद्वारा जनताका लागि प्रसारित रेडियो जनता 89.1 जनताको आवाज। नमस्कार। इन्फो ब्रेक। पानीको प्रयोग हुने भाँडाहरूमा पानीको दाग अक्सर रहने गर्छ, जुन सजिलै हटाउन सकिँदैन। यसलाई हटाउन र भाँडालाई चम्काउनका लागि पानीमा चिनी घोलेर एक घन्टा यसै छोडिदिनुपर्छ, जसले गर्दा भाँडामा जमेको दाग आफै हटेर जान्छ। इन्फो ब्रेक। कुनै पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात जाति, वंश, समुदाय वा पेसाका आधारमा कुनै किसिमको भेदभाव गर्नु नेपालको प्रचलित कानून त दण्डनीय छ। कसैलाई सार्वजनिक स्थान प्रवेशमा रोक लगाएमा, सामाजिक बहिष्कार गरेमा, पेसाका आधारमा सेवा उपभोग गर्न वञ्चित गरेमा, जातीय आधारमा समारोह आयोजना गर्न रोकेमा वा जातको आधारमा कुनै धार्मिक कार्य गर्नबाट वञ्चित गरेमा नेपालको कानून बमोजिम दण्ड सजाय हुनेछ। त्यसैले जातीय छुवाछुत र कुनै किसिमको भेदभाव नगरौ, सबै नागरिकको नागरिक अधिकारको सम्मान गरौ। सामाजिक सचेतनाको लागि रेडियो जनता 89.1 मेगाहर्ज। तपाईको घुमघाम बनाउनुहोस् धुमधाम। रारा, मुक्तिनाथ र माथिल्लो मुस्ताङ टुरको साथमा राफ्टिङको मजा लिन हामीलाई सम्पर्क गर्नुहोस्। नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली, मीन भवन, नयाँ बानेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 4786524353434, 98012085769। नाम मान्ने विश्वास छ, नाममै संस्कार छ, नाम भित्रै छ परम्परा, नाम माथि भरोसा, नाममै यसको शक्ति छ, नाममै संगीत छ, नाममै पहिचान छ, नाममै यसको जीत। तानसेन ओपीसी सिमेन्ट। हुन्छ, त्यति सालमा त यो हुन्न चाहिँ छैन चाहिँ भने मैले एकैचोटि 75 सालमा फोन गर्दा मान्छे झस्कि, पेट फुल्ने, दिशा क्लियर नहुने, अनि दम बढ्ने, चिसो खाने नहुने, हिँड्न नसकिने, अब खान रुचि नहुने, यी हरेक हरेक प्रकार थिए। यहीँ चौतारीमा जाँदा नि अब कन्ट्रोलसित हिँडेर जानुपर्छ। वैदिकमा गइसकेपछि घट्यो, मलाई 15 दिनमा मलाई थाहा भयो कि वैदिक ठिक छ। विश्वासको उपरमा भर पर्नु पर्यो, भरको अनुसार डाक्टरले भनेअनुसार दबाई खानु पर्यो नि। यो दाल भात तरकारी होइन, पटुका बाँधेर एकछिनपछि खाना खाउँला, त्यो त होइन। अहिले म यति यति यताबाट त्यता गएर त लगभग 1.5 किलो 2 किलो अप एन्ड डाउन गर्छु म। वैदिकलाई धेरै धेरै धन्यवाद। वैदिक आयुर्वेद सेवा प्रणाली, लाइन चोक नारायणगढ, फोन 0556711104, 98550-50934, ट्याङ्ला चोक कृतिपुर काठमाडौँ, 98512-40934। पेवेल एपबाट तपाईँले सजिलोसँग तपाईँको मोबाइल, टिभी, इन्टरनेट, इलेक्ट्रिसिटीको बिल घर बसी बसी पे गर्न सक्नुहुनेछ। तपाईँले क्युआर कोडबाट पनि अन्य ठाउँहरूमा पेमेन्ट गर्न सक्नुहुनेछ। होम पेजमा भएको अप्सन प्यानलमा गएर ट्रान्सफर ब्यालेन्स प्रेस गरी पेवेल टु पेवेल युजर ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। सेन्ड मनी अप्सनको प्रयोग गरी पेवेल क्यास पोइन्ट अथवा ब्याङ्कबाट क्यास विथड्र गर्न सक्नुहुनेछ। स्टेटमेन्ट अप्सनमा प्रेस गरी तपाईँले गर्नुभएको कारोबारको जानकारी राख्न सक्नुहुनेछ। पेवेल नेपाल, अब पेमेन्ट छ तपाईँको औँलाको टुप्पोमा। गीत तपाईँको रोजाइको, सेलिब्रिटी पनि तपाईँकै खोजीको। आउनुहोस्, आफूलाई मन पर्ने गीत रोज्नुहोस् अनि भोट गर्नुहोस्। तपाईँको एक भोटले तपाईँको प्रिय कलाकार र तपाईँलाई मन पर्ने गीत बन्नेछ सर्वोत्कृष्ट। पीपल्स चोइस।
फागुन महिनाको लागि पिपुल्स चोइस अवार्डको मनोनयनमा पर्न सफल गीतहरू यस प्रकार छन्। झम्के माया, समीर आचार्य, अन्जु पन्त, शब्द एक नारायण भण्डारी, संगीत आशिष अविरल। पत्थरको मुटु प्रताप दास, शब्द विजय पुन, संगीत ऋषि खड्का। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु। म गीत हुँ तिम्रो सिम्पल खरेल, शब्द संगीत कमल खत्री। आगो पिएर बाँच्ने प्रशान्त तामाङ, शब्द जीवनाथ धमला, संगीत नारायण रायमाझी। आगो पिएर बाँच्ने बस मेरो कथा छ, जले छु भित्र भित्रै छाती भरि व्यथा छ। बर्को छायाले कमला घिमिरे, करुणा राई, गोविन्द पौडेल, शब्द संगीत गोविन्द पौडेल। रोजाईको गीतलाई पिपल्स चोइस अवार्ड दिलाउन हरेक आइतबार प्रसारण हुने पिपल्स चोइस कार्यक्रममा फोन गर्नुहोस् र भोट दिनुहोस्, अथवा रेडियो जनताको फेसबुक पेजमा गएर कमेन्ट बक्समा आफ्नो रोजाईको गीत मेन्सन गर्नुहोस्। सुन्नुहोस्, रोज्नुहोस् अनि जिताउनुहोस् नेपाली रेडियो दुनियामै पहिलो पटक पिपल्स चोइस, मात्र रेडियो जनता 89.1 जनताको आवाज। रेडियो जनता 89.1 मेगाहर्ज, जनताको आवाज। रेडियो ओलम्पिक ओलम्पिक ओलम्पिक। आउने पालो त डेफिनेटली तपाईँको पनि हो, किनकि गफ गफ यहाँहरूसँग गर्नको लागि पनि म रेडी भएर बसेको छु, अनि त्यसका साथसाथै चाहिँ यहाँहरूसँग गेम खेल्नको लागि पनि म एकदम रेडी भएर बसेको छु। आजको लागि भने चाहिँ थोरै यसो अलिकति चेन्ज भएको छ। चेन्जको अर्थ चाहिँ कस्तो भने नम्बर पनि अलिकति परिवर्तन, नम्बर सँगसँगै आजको लागि भने चाहिँ हामीले गेमको जुन खेलाइ थियो नि यसलाई पनि थोरै मात्रै परिवर्तन गरेका छौँ। एकदमै सजिलो छ, अझ झन् परिवर्तन भन्दाखेरि यहाँहरूलाई अब प्रश्न गर्छौँ एउटा मात्रै, त्यो एउटा प्रश्नकै यहाँले सही जवाफ दिन सक्नुपर्छ, त्यहीबाट नै यहाँहरू मध्येबाट कोही एकजना विनर अनि 50 आजको प्रश्नको पुरा प्राइस मनी चाहिँ रहेको छ। 4798240 रहेको छ हाम्रो स्टुडियोको नम्बर। अब प्रश्न त जे पनि पर्न सक्छ, अब अहिलेको समयमा यहाँहरूलाई क्याटेगोरी चुज गर्ने भने चाहिँ छैन, मजाले मै सोध्नेछु यहाँहरूलाई कुन चाहिँ प्रश्न पर्छ भन्ने चाहिँ, अब त्यो फेरि आफ्नो लकको कुरा पनि रहेको छ। रमाइलो गेम सँगसँगै केही सिकाइ पनि होस् होइन, रमाइलो सँगसँगै ज्ञान पनि बढ्दै जाओस्, बिर्सेका कुरा सम्झेका कुरा सबै कुराहरू आओस् भन्ने नै हो हाम्रो मनसाय चाहिँ रेडियो ओलम्पिकको केसमा। 4798240 रहेको छ हाम्रो स्टुडियोको नम्बर, डेफिनेटली यहाँले कल गर्न सक्नुहुनेछ अनि यहाँहरूलाई गेम सँगसँगै चाहिँ रमाइलो गीत सङ्गीतले पनि इन्टरटेन गर्ने काम हामी गरि नै रहेका छौँ। अहिलेको लागि भने चाहिँ जनकपुर रेडी छ, अर्को गीत सुनौ न त। अन्तिम पल्ट भ
भन्छु हेर कान खोलेर सुन माया तयार छौ कि छैनौ क्यार बेहुली हुन माया अन्तिम पल्ट भन्छु हेर कान खोलेर सुन माया तयार छौ कि छैनौ क्यार बेहुली हुन माया कोही मर्दको आँट छैन यो छोरीलाई छुन माया दिउँसै सपना देख्न थाल्यो दुलहरा जाउन माया दुई कौडीको बुद्धि छैन केलाई चारा धाम गर्नु मनको मैलो हुनेले त केलाई राम राम गर्नु होय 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 दुई कौडीको बुद्धि छैन केलाई चारा धाम गर्नु मनको मैलो हुनेले त केलाई राम राम गर्नु प्यार छौ हिरा मोती चाहिने आखिर पिराती चौरी एला मुहार त्यो चौबिसै खटेसी हो प्यार छौ हिरा मोती चाहिने आखिर पिराती चौरी एला मुहार त्यो चौबिसै खटेसी हुने खाने छोरी हो म कमी छैन सम्पत्ति बरु जाला उमेर यसै चाहिदैन पिराती छोरीलाई छुन माया दिउँसै सपना देख्न थाल्यो दुलहरा जाउन माया दुई कौडीको बुद्धि छैन केलाई चारा धाम गर्नु मनको मैलो हुनेले त केलाई राम राम गर्नु होय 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 दुई कौडीको बुद्धि छैन केलाई चारा धाम गर्नु मनको मैलो हुनेले त केलाई राम छौ जवानी त्यो भोली बैली जाला चौरी पर्यति गालामा कसले मोही खाला प्यार छौ जवानी त्यो भोली बैली जाला चौरी पर्यति गालामा कसले मोही खाला मुखा तालचो मारे हुन्छ लगाइदिउँ कि साँचो गए जाला बैसा मेरे तिमलाई के को खाँचो कोही मर्दको आँट छैन छोरीलाई छुन माया दिउँसै सपना देख्न थाल्यो दुलहरा जाउन माया दुई कौडीको बुद्धि छैन केलाई चारा धाम गर्नु मनको मैलो हुनेले त केलाई राम राम गर्नु होय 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 दुई कौडीको बुद्धि छैन केलाई चारा धाम गर्नु मनको मैलो हुनेले त केलाई राम प्यार छौ जवानी त्यो भोलि बैली जाला चौरी पर्यति गालामा कसले मोही खाला अखुन प्यार छौ जवानी त्यो भोलि बैली जाला चौरी पर्यति गालामा कसले मोही खाला मुखा तालचो मारे हुन्छ लगाइदिउँ कि ओके चौरी पर्या त्यो गालामा कसले मही खालाएर त्यस्तो नै हुन्छ त प्रश्न यो प्रश्न मिलेन योभन्दा राम्रो प्रश्न चाहिँ म गर्छु रेडियो ओलम्पिकमा रेडियो 89.1 मेगाहर्ट्जमा यहाँहरू सुन्दै हुनुहुन्छ हामीलाई मजाले सुन्न सक्नुहुन्छ हाम्रो पात्र मोबाइल एप मार्फत रेडियो जनता 89.1 मेगाहर्ट्जको अफिसियल फेसबुक पेज मार्फत जनता समाचार .com मार्फत सुन्ने माध्यम टनाट हुन्छन् र अहिले चाहिँ कोही साथी आइसक्नु भएको छ कलको माध्यमबाट 4498240 हाम्रो स्टुडियोको नम्बर हेलो नमस्ते आवाज त अलिक काटी काटी आयो नि त ओहो अलिक धेरै नै नेटवर्क प्रब्लम भयो जस्तो मलाई लागिरहेको छ को बोल्दै हुनुहुन्छ हजुर हजुर
मैले थाहा पाइसकेँ थपलियाजी होइन तर अब आफै भन्नुहोस् न को बोल्दै हुनुहुन्छ टक्क नाम म रोशन थपलिया बोल्दै हुनुहुन्छ होइन ओके रोशनजी के छ त हालखबर एकदम ठिक छ मेरो पनि ठिक छ के के भइरहेछ जिन्दगीमा यसो सुनाउनुहोस् मजाले बस्नु खानु पाउनु भनेको जिन्दगी एकदम फर्स्ट क्लास बितेको हो क्या रोशनजी होइन त यो मान्छेहरूले बस्न खान नपाएर उत्पात छ ओके रोशनजी हजुर अनि आज चाहिँ अब हल्का परिवर्तन छ है यहाँहरूलाई एउटा मात्रै प्रश्न सोध्छु है अनि त्यही प्रश्नको तपाईँले उत्तर दिनुपर्छ हस् ओके ल सोधौँ त सोध्नु न अब ल एकदम सजिलै प्रश्न रहेको छ यो मैले अस्ति अस्ति पनि सोध्या प्रश्नमै पर्छ ओके ल सुन्नुहोस् है त उचाल्न सजिलो फाल्न गाह्रो के हो उचाल्न सजिलो फाल्न गाह्रो गाउँ खाने कतै परेर सोध यति मन पर्छ पर्नु कि आउँछ कि आउँदैन अब खै ल भन्नुहोस् त तपाईँको पछाडि रेडियो पनि बजिरहेको रहेछ ओके अब त्यो रेडियोतिर नलागौँ उत्तरतिर लागौँ यहाँ समय गइरहेछ है उचाल्न सजिलो फाल्न गाह्रो रोशनजी ओहो कति अत्याधिक कन्फ्युजन हो समय त बितिसक्यो है फेरि अब यो चाहिँ तपाईँलाई फेरि होमवर्क अब तपाईँ सम्झिनुहोस् होइन यसो पत्ता लगाउनुहोस् अनि अर्को पटक मलाई फोन गरेर आन्सर भन्नुपर्छ हस् हुन्छ अनि खानपान भयो त अब तपाईँकै कार्यक्रममा फोन गरेर खाने भने त बल्ल त फोन लाग्यो अब खानु पर्छ ओके ल ठिक छ मजाले खानुहोस् हामीलाई सुन्दै पनि रहनु होला हस् रेडियो ओलम्पिक सुन्दै हुनुहुन्छ रेडियो सुन्न त 89.1 मेगाहर्जमा रेडियो ओलम्पिकमा यहाँहरूसँगै कुराकानी गर्नको लागि नै हो हामी एकदम तयार भएर बसेको 4798240 हो हाम्रो स्टुडियोको नम्बर यहाँले कल गर्न सक्नुहुनेछ र यहाँहरूसँगै कुराकानी पनि गर्छौँ आज अलिकति थोरै परिवर्तन भएको छ यहाँहरूलाई एउटा मात्रै प्रश्न गर्छौँ हामी र त्यही एउटा प्रश्नबाट चाहिँ अब कसले चाहिँ सही जवाफ दिनुहुन्छ उहाँहरूमध्येबाट एकजनाले चाहिँ रुपचास आज जित्न सक्नुहुनेछ कोही अर्को साथी पनि आइसक्नु भएको छ 4798240 कुरा गरिहालौँ हेलो हेलो दिदी दर्शन नमस्ते दर्शन नमस्कार सन्चै हुनुहुन्छ सन्चै छु अनि के भइरहेछ जिन्दगीमा नयाँ नौलो ल सुनाउनुहोस् केही भएको छैन त्यस्तो त नयाँ नौलो के हुन्छ यतिका समय भइसक्यो केही न केही त भयो होला हो केही भएको छैन यतिका समय मतलब समय कति भयो नि त तपाईँसँग कुराकानी गरेको कि फर्स्ट टाइम हो तपाईँ आज कल गर्नुभयो फर्स्ट टाइम हो सुनेको नि फर्स्ट टाइम रे अङ्कित भाइले कल गर्नुहुन्थ्यो म त पुरा उहाँ पो भनेर यतिका समय पछि भनेको आमा तपाईँ पनि त यतिका समय पछि भयो त यतिका समयमा बल्ल आज सुनेर आज कल गर्ने त यतिका समयसम्म चाहिँ कतातिर हुनुहुन्थ्यो त ल भन्नुहोस् त यतैतिर हो भन्नु काठमाडौँतिरै काठमाडौँतिरै हो अलिकति आफ्नो बारेमा बताउनुहोस् न त म चाहिँ स्टुडेन्ट हो अहिले प्लस टूमा पढ्दैछु अनि मेरो घर चाहिँ रुकुम पश्चिम हो त्यस्तै दिदी यता चाहिँ म अहिले एक्लै साथीहरूसँग बसिरहेको हो काठमाडौँमा ए प्लस टू कहाँ पढ्दै हुनुहुन्छ कोरोनाले गरेर अलिक गन्जाङ गोल बनाइदियो होला है बिचमा कता रुकुम पुग्नु भएको थियो हुनुहुन्थ्यो ओके अनि रेडियो आज भर्खर सुन्नुभयो हामीलाई कि यो कार्यक्रम चाहिँ आज सुन्नुभयो
कार्यक्रम आज रेडियो त सुन्न हुन्छ ए रेडियो जनतामा अरुहरु कार्यक्रममा कल गर्नुहुन्छ अरुमा गराखेन दिदी फर्स्ट जनता चाहिँ त्यति सुन्दैन थिए आज फर्स्ट टाइम कार्यक्रममा आइरा रहेछ अनि ठ्याक्कै सुने अनि कल पनि गरेको लागिहाल्यो भन्नुपर्छ अब ओहो अब फेरि पछि पछि नै कल गर्दै गर्नुपर्छ नि त जीवनजी हजुर यस कार्यक्रम सधैँ आउँछ दिदी यो कार्यक्रम चाहिँ बिहिबार बिहिबार आउँछ कति नौ बजी होइन दस बजेपछि सभा दस भनौँ न बाह्रसम्म बाह्रसम्म आउँछ अनि त्यसपछि हाम्रा अन्य कार्यक्रमहरू पनि छन् फोन इन कार्यक्रमहरू छन् जस्तो दिउँसो दुई बजेको जनता समाचार पछिका कार्यक्रम छन् त्यसमा गीतहरू रोज्न पाइन्छ है अरू कार्यक्रमहरू पनि छन् यसो सुन्दै गर्नुहोस् फोनहरू गर्ने काम पनि गर्दै गर्नुहोस् न ओके अलराइट जीवनजी अब तपाईँलाई त प्रश्न सोध्ने बेला भयो ल सोध्छु हस् हुन्छ कतिको इन्ट्रेस्ट छ क्विजतिर अनि आएन भने पनि फेरि म सही जवाफ बताइदिइहाल्छु नि त यसमा यो गीत रोज्ने कार्यक्रम होइन गीत रोज्ने कार्यक्रम चाहिँ आज दुई बजेपछि आउँछ है नम्बर यही नै हो नम्बर यही नै हो आज दुई बजेपछि आउँछ है गीत रोज्ने चाहिँ यो चाहिँ हाम्रो क्विज सो पर्यो ओके ल तपाईँलाई सोधौँ त ओके अलराइट नेपालको इतिहासमा गोत्र त्याग गर्ने राजा पृथ्वी नारायण शाह हुन् है उनले कुन गोत्र त्यागी काश्यप गोत्र लिएका थिए उनले गोत्र त्याग गरेका थिए कि एउटा गोत्र त्यागेका छन् त्यसपछि काश्यप गोत्र बनाएका रहेछन् तपाईँको गोत्र के हो त्यही भन्नुहोस् न त मेरो त कौशल्य हो ओहो आएन हो कौशल्य अलिकति मिलेन नि त मेरो चाहिँ मिल्दो रहेछ क्या भारद्वाज हो भारद्वाज भारद्वाज गोत्र त्याग गरेर चाहिँ कश्यप गोत्र लिनु भएको है अनि जीवनजी यो याद पनि गर्नुहोस् अब आज फर्स्ट टाइम कल गर्नु भएको छ कुन गीत सुन्न मन लागेको थियो तपाईँलाई आइतबार पनि हाम्रो दस बजेपछि आउँछ पिपल्स चोइस भन्ने त्यसमा चाहिँ गीतमा भोट गर्न पाइन्छ त्यसमा पनि कल गर्न सक्नुहुन्छ थ्याङ्क यू फर कलिङ जीवनजी बाई ओके जनक ब्रो अब जीवनजीलाई चाहिँ भाग्यमा खोट्छ भन्ने गीत चाहिँ अलिकति मन परेको परेको अवस्था रहेको छ होइन त्यस कारणले गर्दाखेरि चाहिँ यसो भनौँ न उहाँले फर्स्ट टाइम कल गर्नुभएको छ उहाँको लागि चाहिँ यो गीत पनि यसो बजाइदिन पायो भने चाहिँ एकदम राम्रो पनि हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ साथसाथै यहाँहरूसँगै गेम खेल्नको लागि 4798240 4798240 एकदम सजिलो नम्बर छ यो नम्बर यहाँले डायल गर्न सक्नुहुनेछ यो नम्बरमा यहाँले कल गर्न सक्नुहुनेछ यहाँहरूसँग गेम खेल्नको लागि नै हामी एकदम तयार भएर बसेका छौँ सो अहिलेको लागि चाहिँ जनक ब्रो अब हामी कतातिर लाग्छौँ यसो ब्रेकतिर पनि लाग्ने हो कि जस्तो मलाई लागिरहेको छ जीवनजीको रोजाइमा भाग्यमा खोट छ त्यो पनि हामी एक्सनमा बजाउने काम डेफिनेटली गर्ने नै छौँ रेडियो ओलम्पिक नै सुन्दै हुनुहुन्छ यहाँहरू रेडियो जनता 89.1 मेगाहर्ज मार्फत सो अब अहिले चाहिँ कता ब्रेकतिर लाग्ने हो कि गीततिर लाग्ने हो अलिअलि हुन्छ नि यो अहिले चाहिँ पुरा जनकले आफ्नै रोजाइमा पुरा बजाउन लागिरहेको छ जस्तो मलाई लागिरहेको छ जीवनजी तपाईँको लागि भाग्यमा खोट्छ पनि डेफिनेटली हामी बजाउने काम गर्ने नै छौँ तर ल ल ल अहिले नै बजाइदिन्छु भन्ने जस्तो पनि गर्दैछ जस्तो लागिरहेको छ मलाई यहाँ जनक नै यसो उसको हाउभाउ हेर्दाखेरि चाहिँ कार्यक्रम रेडियो ओलम्पिक हो 4798240 हाम्रो स्टुडियोको नम्बर सो अहिलेको लागि भने यो गीत जीवनजी तपाईँको लागि तत्पश्चात फेरि हामी अन्य साथी अनि गर्न आउने नै छौ यो भाग्यमा खोट छ यो मुटुमा चोट छ यो भाग्यमा खोट छ यो मुटुमा चोट छ मेरो पीडामा तिमी हाँस्नु
ज्यान फल्न खोजे तिमी हुँदा आफन्त पनि टाढा बने देख्नेले पनि पागल बने एक्लै रुदा पानी मागो बाल्न खोजे मायामा जान फाल्न खोजे तिमी हुँदा आफन्त पनि टाढा बने देख्नेले पनि पागल बने एक्ली रुदा मेरो नाम लिएर थुकिदिनु मलाई कतै देखे गाडीलाई लामो समय पार्किङ गर्दा ह्यान्ड ब्रेकमा राख्नु हुँदैन, त्यसो गर्दा ब्रेक जाम हुने जोखिम हुन्छ। न्युट्रलमा राख्दा सामान्य धक्काबाट पनि गाडी गुड्ने जोखिम हुन्छ, त्यसैले गियरमा राखेर गाडी पार्किङ गर्दा राम्रो हुन्छ। इन्फो ब्रेक। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, कोरोनाबाट बस्ने तीन उपायहरू, व्यक्ति व्यक्ति बीच दुई मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउ र अरूलाई पनि बचाउ। सानो होस् या उचाइ चुम्ने कदम, परिस्थिति जस्तो सुकै होस् हाम्रो साथ रहन्छ हरदम। साना व्यवसायदेखि ठूला उद्यमी सम्मलाई अवसर, नेपाल बैंक लिमिटेड प्रस्तुत गर्दछ बैंकिङ क्षेत्रकै सर्वाधिक सस्तो ब्याज दरमा व्यवसाय कर्जा योजना, मात्र 6.99% ब्याज दरमा। थप जानकारीका लागि नजिकको शाखामा गई आजै सम्पर्क गरौँ। नेपाल बैंक लिमिटेड,
नेपालको पहिलो बैंक। धेरै भयो यार विदेश बसेको, अब 15 दिन पछि त म पनि नेपाल फर्किँदैछु। मेरो बजेटमा बरु फिट हुने एउटा घर पनि किन्ने सोचमा छु, के छ त त्यता, यसो मिलाउन सकिन्छ? पहिले तिमी फर्केर त आऊ, बाँकी काम मलाई छोड्देऊ न यार, किन चिन्ता लिन्छौ? खै नेपाल त आइयो तर कहाँ बस्ने होला त? ल आफ्नै घरमा बस्ने नि, मैले तिम्रै बजेटमा फिट हुने घर पक्का गरिसकेको छु यार। अरे हाउ फास्ट! अनि साँच्ची मेरो पुरानो घर र जग्गा बेच्ने कुरा थियो नि, त्यो पनि मिलाउन पाए सजिलो हुन्थ्यो। तिमी चिन्तै नलेऊ न, त्यो काम पनि लगभग फिक्स भइसकेको छ। घर जग्गा किनबेचको काम, त्यो पनि 15 दिन भित्रै? हाउ स्मार्ट! हो, यो सबै स्मार्ट डी स्टेटको सेवा हो। घर जग्गा खरिद बिक्रीका साथै भाडामा लगाउनु परेमा, नयाँ घर बनाउनु परेमा वा प्रोपर्टी भ्यालुएसन फ्रीमा गर्नु परेमा सबैले स्मार्ट डी स्टेट नै सम्झन्छन्। प्रोपर्टी म्यानेजमेन्ट एक्सपर्ट फ्रम UK स्मार्ट डी स्टेट थापाथली ब्लुबर्ड मल सँगै। कन्ट्याक्ट नम्बर 42155 6986158968298615896 82, वेबसाइट www.smartdistate.com। भयो नेटले ल्यायो भयंकर अफर, मात्र ₹800 मनोरञ्जन निरन्तर। अब भायानेटको वार्षिक ग्राहक बनी पाउनुहोस् 20 MBPS इन्टरनेट र 175 भन्दा बढी च्यानल भएको भाया टिभी कम्बो प्लान, प्रति महिना मात्र ₹800। भायानेट, भयंकर अफर, ₹800 मनोरञ्जन निरन्तर। रेडियो जनता 89.1 MHz, जनता को आवाज। रेडियो ओलंपिक ओलंपिक ओलंपिक। चल बता चल चल अझै बेगले चल, चल बता चल चल अझै बेगले चल, चल बता चल चल अझै बेगले चल। उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ, उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ। उडाइ दे त्यो पछ्यौरी मलमल, चल बता चल चल अझै बेगले चल, उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ। उडाइ दे त्यो पछ्यौरी मलमल, चल बता चल चल अझै बेगले चल, चल बता चल चल अझै बेगले चल।
तारी दे मेरो यो जीवन को डुंगा डुंगा तारी दे सबको हाथ हाथ ढुंगा उनको रूप हेर्ने मन छ रूपको रसपान गर्ने मन छ काछु आज खसा लिँदै मनको मिठो फल चल बता सल चल अझै बेग्ले चल चल बता सल चल अझै बेग्ले चल उनको रूप हेर्ने मन छ रूपको रसपान गर्ने मन छ उडाई दे त्यो पछ्यौरी मलमल साथमा छु म शिल्पा र तपाईँ पनि आउन सक्नुहुनेछ आउने नम्बर 4798 247 9824 रहेको छ र यहाँहरूसँग गफगाफ पनि रमाइलो गर्छौँ त्यसका साथसाथै गेम पनि खेल्नको लागि हामी एकदम तयार भएर बसेका छौँ यहाँहरूले कल गर्नुपर्छ आजको लागि थोरै फर्मेटमा परिवर्तन आएको छ मतलब एउटा मात्रै प्रश्न गर्छु सोही प्रश्नको सही जवाफ यहाँहरूले दिनुपर्ने हुनेछ अब को कसले सही जवाफ दिनुहुन्छ उहाँहरूमध्येबाट एकजनाले चाहिँ रुपचास एउटा प्रश्न उत्तर दिने समय 20 सेकेन्ड अनि प्राइज मनी रु 50 रहेको छ 4798240 नै हो हाम्रो स्टुडियोको नम्बर डेफिनेटली कल गर्न सक्नुहुनेछ यहाँहरूले अनि कुराकानीको क्रम त रमाइलो रमाइलो तरिकाले अगाडि बढ्छ नै यसका साथसाथै यहाँहरूले हामीलाई रेडियो जनता 89.1 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत पनि सुनिने रहनु भएको छ सो त्यहाँबाट जनता समाचार .com मार्फतबाट हाम्रो पात्रो मोबाइल एप मार्फतबाट यहाँहरूले सुन्न सक्नुहुनेछ अरूको लागि भने कोही साथी हुनुहुन्छ उहाँसँग कुरा गरौँ होला हेलो हजुर नमस्ते नमस्कार हजुर सन्चै हुनुहुन्छ एकदम ठिक भन्नुभयो एकदम ठिक भन्छु नि म यो कुरा चाहिँ फेरि जहिले ठिकै भनेर आउँछु है हजुर अनि नयाँ नौलो के छ अन्त जिन्दगीमा सुनाउनुहोस् न नयाँ नौलो त अब सबै ठिकै छन् सब ठिक छन् चलिरहेछन् चलिरहेछ अनि खानपान खानपान भइसक्यो भइसक्यो ओके घरतिरै हुनुहुन्छ कि घरतिरै हो घरतिरै हुनुहुन्छ अहिलेको मौसम कस्तो लागिरहेछ मौसम अहिले ठिक ठिकै छ ठिक ठिकै छ है तर बिचबिचमा अलि हावा चल्ने चल्ने जस्तो पनि छ के हो के हो होइन हावा त अब उसको समय अनुसार त आइहाल्छ नि त चैत वैशाखमा पनि नआएको हावा कहिले आउँछ कहिले आउने तर यस्तो लाग्ने के भनौँ न मान्छे भएर जन्मेपछि जे पनि बेठिक बेठिक जस्तो हुने क्या हावा चल्दाखेरि पनि दिक्कै लागेछ त्यसलाई ठिक्क मान्नु हुँदैन के हुन्छ भने समय अनुसार चल्न जान्नुपर्छ सब ठिक हुन्छ क्या ओ त्यो यो चाहिँ यहाँले एकदम सही कुरा भन्नुभयो समय एकदम बलवान छ जो समय अनुसार चल्न जान्छ उही हो राम्रो राम्रो ठाउँमा पुग्ने प्रगति हुँदै जाने प्रगति हुँदै जान्छ त्यहाँ समय अनुसार चल्न जाने मान्छे नै ज्ञानी हो ज्ञानी हो यो त एकदम सही कुरा भन्नुभयो भनेपछि अब जिन्दगी राम्रोसँग चलिरहेको छ ओके आज चाहिँ अब एउटा मात्रै प्रश्न छ है हजुर ओके एउटा मात्रै प्रश्न रहेको छ यहाँलाई प्रश्न सुरु गरौँ त हुन्छ ओके सजिलो सजिलै पया छ कि जस्तो नि लाग्दैछ है सजिलो त यस्तो हुन्छ नि एउटा कुरो म भन्छु कि मान्छे नगर्नु ल जस्तो 10 क्लासको विद्यार्थीलाई पढाउने मान्छे अहिले चाहिँ अब भर्सक डिग्री गरेको नभए पनि ब्याचलर गरेको हुन्छ होइन उसले चाहिँ 10 क्लासको विद्यार्थीलाई पढाउँदा किताब हेरेर प्रत्येक हरफ हरफ गरेर चाहिँ उसले चाहिँ पढाउँछ तर त्यही विद्यार्थीले चाहिँ परीक्षा दिँदाखेरि उसलाई समय पनि लगभग 3.5 घन्टाको हुन्छ उसले के हेर्न पाउँदैन त्यसो हुँदाखेरि अब त्यो को चाहिँ जान्ने हो त अब 10 क्लासको विद्यार्थी जान्ने कि त्यो पढाउने चाहिँ विद्यार्थी जान्ने हो यो चाहिँ यहाँले ठिक कुरा हो त्यही भएर मलाई चाहिँ यहाँ उत्तर भएर कतिपय कुरा सजिलो पनि लाग्ने होला तपाईँलाई अब अगाडि त तपाईँले हेरिराख्नु भएको छ तपाईँले देखिराख्नु त तपाईँलाई सजिलो भयो तर होइन फेरि यो चाहिँ मैले के आधारमा सोच्छु भने यो प्रश्न मैले जस अलिकति अगाडि पनि गरेको छु हुन्छ होइन अब प्रायः प्रायः प्रश्नहरू त धेरै अगाडिदेखि दोहोरिँदै आएका पनि होला नि तर त्यो अब
जसले चाहिँ अलिकति अब सम्झिन सक्छ उसलाई उसको लागि सजिलो होला, अब सम्झिन नजान्ने नसुनेकालाई त साह्रै पर्छ, अलिकति अप्ठ्यारो पर्छ। ल ट्राई गरी हेरौँ न त कस्तो पर्दो रहेछ। हुन्छ हुन्छ है त। ल यहाँको लागि प्रश्न रहेको छ, जय नेपाल शब्दको पहिलो पटक प्रयोग कसले गरेका थिए? शुक्रराज शास्त्रीले। साँच्चीकै हो त? हो। श्योर? श्योर श्योर। ओके, एकदम राइट आन्सर यहाँले दिनुभएको छ, शुक्रराज शास्त्रीले। त्यो त मैले भनेको थिएँ नि, सजिलो छ है यहाँको लागि भनेर। चार सहित मध्ये शास्त्रीले मर्ने बेलामा जय नेपाल भनेर भनेको थियो। त्यही त हो, त्यो अनुसारले पहिलो पटक प्रयोग जय नेपाल शब्द शुक्रराज शास्त्रीले सही जवाफ पनि दिनुभएको छ। अब लास्टसम्म सुन्दै पनि गर्नु होला हजुर है त। थ्याङ्क यू कल गर्नु भएकोमा। नमस्कार, बाई। ओके, राइट, पेनुजीसँग नि कुराकानी गरिने हाल्यौँ हामीले। 4497240 हो हाम्रो स्टुडियोको नम्बर, 4798240 यो नम्बरमा यहाँले कल गर्न सक्नुहुनेछ। यहाँसँगै गफगाफ पनि राम्रोसँग गर्छौँ, त्यसका साथसाथै यहाँलाई प्रश्न पनि टक्क लाएर हामी गर्छौँ। अब केही सजिला केही गाह्रा, अब यही हो फेरि, उत्तर आयो भने सजिला, उत्तर आएन भने अलिअलि गाह्रै प्रश्नहरू पर्ने गर्दछन्। र यहाँहरूलाई अब आजको लागि चाहिँ थोरै चेन्ज, एउटा मात्र प्रश्न है। अब अर्को कोही साथी आइसक्नु भयो, उहाँसँग कुरा गरौँ। होला हौ, हेलो, नमस्कार, गोकुल केसी। आमा, गोकुलजी कहाँबाट? पहिलो पटक सुरक्षा बनेर फोन गर्ने व्यक्तिको नाम के हो? ए, को नै कापतिरकै हुनुहुन्थ्यो क्या र है भन्नु होइन हिजो मध्यान्तर कार्यक्रम सुनेर होइन, अनि रेडियो कान्तिपुर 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 गरेर, अनि मैले त्यो 38 छ नि फोन गरेँ है, टेलिकममा पुगेछ, टेलिकमले यो नम्बर, अनि टेलिकमले चाहिँ यो नम्बर फेरि चाहिँ यति नम्बर भन्यो होइन, अनि त्यसको फाइदा के भयो थाहा छ? के भयो? अनि यो अर्मीमा त कसलाई पनि थाहा छैन, अनि सुषमाजीलाई नै थाहा छैन, अनि सुषमाजीले 38 39 भन्नुभयो होइन, अनि फोनै लाग्यो भने कहाँ लाग्छ नम्बर? अनि मैले 240 ख्याएको फोन गरेँ, पहिलोपटक नै लाग्यो क्या। सुषमाजीलाई थाहा रहेछ 38 39 नै भन्नु लाग्नुभयो, अनि मैले चाहिँ यो नम्बर मलाई टेलिकमले भनिसकेको थियो, अनि अहिले पनि छ नि, अहिले पनि मैले पहिलोचोटि नै लाग्थ्यो, आज पनि लागेन। अनि 240 त मैले 241 फोन गरेँ होइन, त्यो 39 चाहिँ 41 गराइरहेछ, अनि त्यसमा फोन गरेँ, आगमन कल के निषेध गरेको छ, आगमन आगमन भनेर ल्यायो, नत्र मेरो मैले आज पुरस्कार पाउँथेँ, भविक पनि मिल्थ्यो, अहिले भर्खर के भन्नुभएको थियो नि शुक्रा शास्त्री जय नेपाल, दुइटा प्रश्न मेरो मिल्थ्यो होइन, जस लाइनले जस अब लाइनले भन्दाखेरि मलाई त्यो फोन लागेर त्यो गऱ्यो भने मिल्थ्यो, यो म फोन नम्बरतिर अल्म लिएँ आज, फोन नम्बरतिर अल्म लिएर अलिकति मिलेन, तर के थाहा अब फेरि मिल्न पनि सक्छ नि त। अनि दुइटा चाहिँ त्यो रिसिकभर गरेँ, यो अहिले लास्टको लास्टकोमा चाहिँ मैले 40 फोन गरेँ, फोनै लागेन फेरि, नत्र त्यो पनि मैले मिलाउँथेँ, मैले अब अहिले जुन तपाईँलाई पर्छ त्यो पनि त मिल्न सक्छ नि त। ल ट्राई गरौँ है त। खै अब त क्या हो क्या हो, अब यो सजिलै छ हेर्नुहोस्, प्रश्न उत्तर थाहा हुँदाखेरि पनि त्यो आफूले कहिले नसुनेको मलाई पनि पर्छ होइन, त्यो चाहिँ मलाई गाह्रै छ जस्तो लाग्छ, तर यो चाहिँ सुनिरहेकै हो होइन, संसारमा कति प्रश्न हुन्छ नि त्यो सबै थाहा हुने, के भरिहाल्थ्यो के हुन्थ्यो, त्यही त। ल सोधौँ त, अब स्वर सम्राट, हजुर स्वर सम्राट, हजुर नारायण गोपाल, नारायण गोपालको हजुर धर्म पत्नीको नाम के हो?
पेमा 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 लामा पेमा लामा भनेर अब गुरुङले लेख्छ अरे ए प्रेमा पेमा प्रेमा हो पेमा होइन सबै भन्नुहोस् न तपाईँलाई यो आएन भने चाहिँ हेर्नुहोस् है नानीको बस्ने त प्रेममा प्रेममा नै हो बर्बाद भयो क्या यो बर्बाद भयो नि त औ गोकुलजी झन् तपाईँलाई त यो आउँछ नै भन्ने सोचे हो मैले प्रेममा गुरुङजी लामा प्रेमा गुरुङ लामा के रहेछ खतम भयो नि त त्यही त अब के हो यो तपाईँ पत्ता लगाउँदै गर्नुहोस् है होइन भन्दिनँ म हजुर म त अहिले भन्दै भन्दिनँ यो तपाईँ पत्ता लगाउनुहोस् अर्को पटक कुराकानी हुन्छ मिलेकै छ के मिल्दा मिल्दै मिलेन के मिल्दैन मिलेकै छ तपाईँले भन्नुभएको होइन अलिकति मिलेन के प्रिमा प्रेमा प्रमा अनि के नमिल्या थर थर त तपाईँले दुईवटा भन्नुभयो एउटा चाहिँ मिल्या छ लामै हो एकछिन तपाईँको दिमाग घुमाउनै मन लाग्यो हो मिल्दा मिल्दै मिलेको छैन के मिलाएको छैन तपाईँ पत्ता लगाउनुहोस् हामी पर्सि कुराकानी गर्छौँ छक्क परे हो तपाईँलाई थाहा भएन के मैले झट्ट भनिहालेँ अब यो पनि दिमाग तपाईँलाई थाहा भएन क्या म छक्क परिरहेको छु यहाँनिर पत्ता लाउनुहोस् पत्ता लाउनुहोस् गोकुलजी हामी पर्सि कुराकानी गर्छौँ आजको लागि चाहिँ छुट्टी हो अब बाई गोकुलजी गोकुलजीले हँसाउनुहुन्छ सो अब चाहिँ प्रोग्रामको एन्डनतिर आइसकेका छौँ विनरको नाम अनाउन्स गर्नुपर्ने टाइम भएको छ तर एकैछिनपछि मात्रै अनाउन्स गर्छौँ आज हामी कार्यक्रमको विनरको नाम त्योभन्दा अगाडि चाहिँ ब्रेकतिर लान्छु भन्दैछ जनक ब्रोले ल गइहालौँ न त विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस् आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस् विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस् अब आइएमई गरौ आइएमई पे मा प्राप्त गरौ सजिलै Rus College announces admission open in BE Civil Engineering, BBA and BHM. Special features, well-equipped lab, smart teaching pedagogy, multimedia-equipped classroom and practical applications in all subjects. Rus College of Engineering and Management, Balkumari, Lalitpur. Phone 01518-6188, 518-6183. हुन्छ त्यति सालमा त यो हुन्न चाहिँ छैन चाहिँ भने मैले एकैचोटि 75 सालमा फोन गर्दा मान्छे झस् पेट फुल्ने दिशा क्लियर नहुने अनि दम बढ्ने चिसो खाने नहुने हिँड्न नसकिने अब खान रुचि नहुने यी हरेक हरेक प्रकार थिए यहीँ चौतारीमा जाँदा नि अब कन्ट्रोलसित हिँडेर जानुपर्छ वैदिकमा गइसकेपछि घट्यो मलाई 15 दिनमा मलाई थाहा भयो कि वैदिक ठिक छ विश्वासको उपरमा भर पर्नु पर्यो भरको अनुसार डाक्टरले भनेअनुसार दबाई खानु पर्यो नि यो दाल भात तरकारी होइन पटुका बाँधेर एकछिनपछि खाना खाउँला त्यो त होइन अहिले म यति यति यताडै त्यता गएर त लगभग 1.5 किलो 2 किलो अप एन्ड डाउन गर्छु म वैदिकलाई धेरै धेरै धन्यवाद वैदिक आयुर्वेद सेवा प्रणाली लाइन चोक नारायणगढ फोन 0556-71-104 98550-50934 ट्याङ्ला चौक कृतिपुर काठमाडौँ 98512-40934 रेडियो जनता 89.1 MHz जनताको आवाज रेडियो ओलम्पिक रेडियो ओलम्पिक सुन्दै हुनुहुन्छ र रेडियो ओलम्पिकमा अब भने विनरको नाम अनाउन्स गर्ने टाइम भइसकेको छ र आजको लागि चाहिँ विनर हुन सफल हुनुभएको छ
बेनु जी। Congratulations. कंग्रेचुलेसन्स बेनुजी, हाम्रो तर्फबाट यहाँलाई धेरै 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 बधाई रहेको छ। अब भने चाहिँ अर्को हप्ता भेट हुनेछ 47-98-240 तर त्यो त रेडियो ओलम्पिकको केसमा, नत्र भए यहाँको र मेरो भेट त फेरि मजाले भइ नै हाल्छ। भोलि फिल्मी जोनमा हुन्छ, पर्सि गफगाफ गर्नुलाई फनी बारमा हुन्छ, फेरि पिपल्स चोइसमा हुन्छ, विभिन्न कार्यक्रममा यहाँहरूसँग 10 बजेको जनता समाचार पछि 12 बजेसम्म त शिल्पा जोडिने नै छु। त्योभन्दा बाहेक पनि हाम्रा अन्य प्रस्तुतिहरू छन्, सुनेर मजाले इन्जोय गर्नुहोला अनि एकदम खुसी खुसी भएर बस्नुहोला भन्दै शुभ भन्न चाहन्छु। बाई बाई। मिलेर एक भयो काली कर्णालीको पानी, ए समझन शेष रह्यो तेरो मेरो वीर। जाने पीरती के हो र यो माया पीरती, लाउ दिना जन जाने पीरती के हो र यो माया पीरती, जनसँग पीरती साटेर मनभरि पीरलो साचेर, जनसँग पीरती साटेर जाने पीरती के हो र यो माया पीरती, लाउदिन पीरती यो माया लागेका चोट देखिने घाउ छैन, मुटुले सोधेका प्रश्न समझले भेटाउँदैन, मनमा लागेका चोट देखिने घाउ छैन, मुटुले सोधेका प्रश्न समझले भेटाउँदैन, ओ लाउ दिन जन जाने पीरती के हो र यो माया सांगीतिक इतिहास का अजम्बरी भागाहरू, दुईटा फूल देउरालीमा साथै राख्यो जस्तो लाग्छ, कहिल्यै नओइलिने विविधता युक्त सांगीतिक सृजनाहरू, रेडियो जनता 89.1 को रात्रिकालीन प्रस्तुति कार्यक्रम स्वर्णिम सुरहरू, स्वर्णिम सुरहरू पिना पिना पिना।
तिम्रो तस्वीर मलाई निको लाग्छ। हरेक रात 9:15 देखि 11 बजेसम्म।